शब्दों में आपका धन्यवाद करें, दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। संगम युग में बाबा आकर के मिलते रहना, हमने है सोचा आपसा बन कर के ही है रहना। दिल की यही है आरज़ू, प्रभु साथ हम शब्दों में आपका धन्यवाद करें। किन शब्दों में आपका धन्यवाद करें, दिन रात की ये सेवा हम याद करें। दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। ओम शांति, ओम शांति, ओम शांति। 11 भदौ 2078। मुरली को सारमा छ, मीठे बच्चे अब यो बेहद को पुरानो दुनिया को विनाश हुन्छ। नयाँ दुनिया स्थापना भइरहेको छ। त्यसैले नयाँ दुनियामा जानको लागि पवित्र बन। यो पुरानो दुनिया बाबा भन्नुहुन्छ विनाश हुनु नै छ। नयाँ दुनियामा जानको लागि हामी हरेक आत्मालाई पवित्र बन्नु छ। प्रश्नमा छ, परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? उत्तरमा, तिमीले भन्छौ जसरी आत्मा ज्योति बिन्दु छ त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अलमलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर। याद अवश्य गर्नु छ। घर जानको लागि, पावन बन्नको लागि, विकर्म विनाश गर्नको लागि बाबाको यादको शक्ति चाहिन्छ। त्यसकारण बाबाले भन्नुहुन्छ, नअल्मलिकन बाबालाई हामीले जरुर याद गर्नु छ, जसरी भए पनि। गीतमा छ, रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। ओम शांति।
रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। त्यसैले बच्चाहरू आत्मा अभिमानी भएर बस्नु छ। बाबाले रुहहरूलाई आत्माहरूलाई सम्झाउनुहुन्छ। शिक्षा दिने आत्मालाई हो बाबाले, त हामी शिक्षा लिनेवाला पनि आत्मा अभिमानी भएर बस्नु छ। तब बल्ल बाबा भन्नुहुन्छ, बाबाले दिएको ज्ञान हाम्रो बुद्धिमा बस्छ। यसरी अरू कुनै ठाउँमा सम्झाइँदैन। कुनै पनि साधु सन्तले यसरी सम्झाउँदैनन्, आत्मा अभिमानी भएर बस। यो एक बाबाले नै सम्झाउनुहुन्छ, अरू कसैलाई भन्न पनि आउँदैन। यो युक्ति कसैले बताउन सक्दैनन्। तिमी बच्चाहरूले पनि जे जानेका छौ, हामी आत्मा हौँ। आत्माले नै एउटा शरीर छोडेर अर्को लिन्छ। कहिले वकिल, कहिले डाक्टर बन्छ। आत्मा नै अहिले पतित बनेको छ, फेरि पावन बन्छ। आत्मामा ज्ञान धारण हुन्छ। बाबा निराकार ज्ञानका सागर हुनुहुन्छ। त्यसैले अवश्य आएर ज्ञान सुनाउनुहुन्छ नि। पतित पावन हुनुहुन्छ, त्यसैले अवश्य आएर पावन बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ सर्वोच्च परमपिता परमात्मा। म तिम्रो पिता सुप्रीम हूँ, नॉलेजफुल हूँ। मेरो आफ्नो शरीर छैन। यो सबै ज्ञान तिम्रो आत्माले धारण गर्छ। त्यसैले तिमी आत्मा अभिमानी बन्नु छ। आत्मा अभिमानी किन बन्ने, त्यसको बारेमा बाबाले स्पष्ट बताउनु भयो। शिव बाबा ज्योतिबिन्दु परमात्माले जुन शिक्षा दिनुहुन्छ, त्यो शिक्षा हामीले धारण गर्नु छ। त त्यो धारण कुन समयमा हुन्छ? बाबा भन्नुहुन्छ, जुन समयमा हामीले आफूलाई आत्मा सम्झिन्छ, आत्मा स्मृतिमा रहन्छ, तब नै बाबा भन्नुहुन्छ, बाबाले दिएको ज्ञानको जीवनमा धारणा हुँदै जान्छ। देह अभिमान राख्नु छैन। अरू कुनै यस्तो ठाउँ छैन जहाँ सुन्ने र सुनाउने दुवै देही अभिमानी हुन्। बाबा त हुनुहुन्छ नै निराकार। वहाँ आएर तिमीलाई राजयोग सिकाउनुहुन्छ। बाँकी सबै मनुष्य छन् नै देह अभिमान। भन्न त लक्ष्मी नारायणलाई भनिन्छ, यिनीहरू आत्मा अभिमानी थिए, फेरि पनि देह अभिमान त रहन्छ नि। यो ज्ञान परमपिता परमात्माले नै आएर दिनुहुन्छ। आत्माले धारण गर्नुपर्ने हुन्छ। आत्मालाई नै पतितबाट पावन हुने युक्ति बताउनुहुन्छ। अहिले सारा दुनियाँको डाउनफल भइरहेको छ। आत्मालाई नै पतितबाट पावन हुने युक्ति बताउनुहुन्छ। अहिले सारा दुनियाँको डाउनफल भएको छ, फेरि राइज गर्न आउनुहुन्छ। यो तिमी बच्चाहरूलाई थाहा छ। डाउनफल अर्थात्
विनाश राइट अर्थात स्थापना। स्थापना र विनाश, स्थापना के को नया दुनिया को, स्वर्ग को स्थापना र फेरि पुरानो दुनिया हेल नर्क को विनाश, विनाश र स्थापना। कलयुग हो पुरानो दुनिया, यसको विनाश अवश्य हुनुपर्छ। विनाशको लक्षण यो महाभारी महाभारत लडाई हो। महाभारतको वृत्तान्त महाभारत शास्त्रमा देखाइएको छ। बाबाले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, त्यो त अवश्य नयाँ दुनियाँको गर्नुहुन्छ नि। यो हो बेहदको विनाश र बेहदको स्थापना। पिताले नयाँ घर बनाउँछन् बच्चाहरूको लागि, फेरि पुरानो अवश्य भत्काउँछन्। तिमीले जानेका छौ, बाबाले अहिले नयाँ दुनियाँ स्थापना गराइरहनु भएको छ। तमो प्रधानबाट फेरि सतो प्रधान बनाउनको लागि हामीलाई तयार गरिरहनु भएको छ। विनाशको लागि महाभारत लडाई प्रसिद्ध छ। भन्नुहुन्छ यो त्यही समय हो। उनै ताराहरू आएर आपसमा मिलेका छन्। जुन महाभारतको समयमा थियो, यही कुरा सिडीमा पनि लेखिएको छ। उत्थान र पतनको अद्भुत कहानी। यो लाइनमा कल्पो कल्पो शब्द पनि आउनु पर्छ। सुरुदेखि अन्तसम्म मनुष्यले 84 जन्म लिन्छन्। यो पनि तिम्रो बुद्धिमा छ। मनुष्यको बुद्धिमा त एकदम गोद्रेजको ताला लागेको छ। यी कुरालाई मनुष्यले जान्नु छ। आत्माहरूले यहाँ शरीर धारण गर्छन् पाठ खेल्न। ड्रामाको आदि मध्य अन्तका रचयिता निर्देशक मुख्य कलाकारहरू आदिलाई जान्नु पर्यो नि। अहिले तिमीलाई ड्रामाको आदि मध्य अन्तको के हो, सारा ड्रामाको बारेमा थाहा भएको छ। सुरुदेखि लिएर अन्तसम्मको बाबाद्वारा यो सारा ज्ञान मिलिरहेको छ। सृष्टि चक्र कसरी घुम्छ, यसलाई भनिन्छ रुहानी ज्ञान। जिस्मानी ज्ञानलाई दर्शन भनिन्छ। आध्यात्मिक ज्ञान रुहानी ज्ञानलाई ज्ञान भनिन्छ। अहिले यी सबै कुरा बच्चाहरूको बुद्धिमा बसाइएको छ। बच्चाहरूले जानेका छौ, अब 84 जन्मको नाटक पूरा हुन्छ। अब हामी फर्केर जान्छौँ, तर पतित कोही फर्किएर जान सक्दैन। नत्र यतिका जपो तपो
तीर्थ आदि किन गर्थे? पवित्र बन्नको लागि नै गंगा स्नान गर्न जान्छन्, तर त्यसबाट कोही पावन बन्न सक्दैनन्। त्यसैले फर्किएर कोही जान सक्दैनन्। गफ त निकै लगाउँछन्। फलाना पहाड निर्माण धाम गए, ज्योति ज्योतमा समाहित भए। बाबाले सम्झाउनु भएको छ, फर्किएर कोही जाँदैनन्। सबै कलाकारहरू यहाँ नै छन्। अब नाटक पुरा हुँदैछ, त्यसैले सबै स्टेजमा छन्। अहिले सबै यहाँ उपस्थित छन्। मनुष्यहरूलाई थाहा छैन बौद्ध, क्रिश्चियन आदि कहाँ छन्। तिमीले जानेका छौ, जुन सबै आत्माहरू माथिबाट यहाँ आएका छन्, उनीहरू सबै यस समयमा तमो प्रधान छन्। सतो प्रधानबाट सतो प्रधान कल्प पहिला पनि बनेका थिए। बाबा नै आएर स्थापना विनाश गराउनुहुन्छ। भन्छन् पनि यो राजाहरूको राजा बनाउने ज्ञान हो। बेहदका बाबाले भन्नु भएको छ, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। कृष्णले त स्थापना गराउँदैनन्, रचेता बाबा हुनुहुन्छ। बाबाले नै आएर सम्झाउनुहुन्छ। तिमीले मलाई बोलाउँछौ नै सृष्टि पतित भएपछि मात्र। यस्तो होइन मैले नयाँ सृष्टि रच्छु। जसरी देखाउँछन् प्रलय भयो, यो सबै गलत हो। मनुष्यले बोलाउँछन् नै, हे पतित पावन आउनुहोस्। त्यसैले अवश्य पतित दुनियाँमा आउनुहुन्छ नि। बाबा नै आएर कृष्णपुरीको साक्षात्कार गराउनुहुन्छ, देखाउनुहुन्छ। कृष्ण पिपलको पत्तामा सागरमाथि आएर यो हो सही कुरा। नयाँ दुनियाँमा पहिला कृष्ण नै आउनुहुन्छ, सागरमा होइन तर गर्भ महलमा आउनुहुन्छ। उनीहरूले गर्भ महलको कुरालाई फेरि सागरमा पातमा बसेको देखाइएका छन्। यी सबै हुन् भक्ति मार्गका कुरा। बाबाले यी सबै शास्त्रहरूको सार बसेर सम्झाउनुहुन्छ। यहाँ गर्भ जेलमा रहन्छन्, त्यसैले भन्छन् मलाई बाहिर निकाल्नुहोस्। फेरि मैले पाप गर्दिन, तैपनि रावणको दुनियाँमा पाप त हुन्छ नै। फेरि पाप गर्न थाल्छन्। तिमी आधा कल्प जेलवड भन्छौ। चोरहरूलाई जेलवड भनिन्छ। बाहिर निस्कन्छन्, फेरि पनि चोरी गरिरहन्छन्। जेलमा जानुपर्छ, त्यसैले जेलवड भनिन्छ। बाबाले सम्झाउनु भएको छ, यो रावणको राज्य हो। त्यहाँ त यस्ता कुरा हुँदैनन्। त्यो हो नै
राम राज्य। त्यहाँ न गर्व जेल हुन्छ न त्यो जेल हुन्छ। यहाँ त कति मनुष्य जेलमा परिरहन्छन्। गर्व जेल पनि छ र त्यो जेल पनि छ, डबल जेल छ। कलियुगको अन्त हुने। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले अहिले स्थापना गरिरहेका छौ। स्थापना र विनाश हरेक कल्पमा भइ नै रहन्छ। स्थापना र विनाश दुनियाँको हुन्छ, त्यसमा मुख्य पाठ छ यहाँको। गायन पनि गर्छन्, आत्मा परमात्मा अलग रहे बहुकाल। त्यसको पनि हिसाब गर्नुपर्छ नि। कुन चाहिँ आत्माहरू धेरै समयदेखि अलग रहेका छन्। सबैभन्दा पहिला देवी देवता धर्मका आत्माहरू आउँछन् पाठ खेल्न। अहिले ती देवताहरू छैनन्, त्यसैले जसले राज्य गरेर गए उनीहरूका चित्र निशानीका रूपमा रहन्छन्। राजालाई त राजै त खतम भयो। स्वर्ग पुरा हुन्छ अनि नर्क सुरु हुन्छ। फेरि नर्क पुरा भयो, स्वर्ग बन्छ। त्यसैले यहाँ नयाँ दुनियाँको स्थापना हुन्छ र नर्कको विनाश हुन्छ। स्थापनाको लागि बच्चाहरू चाहिन्छ नि। रहने पनि तिमी हौ। पहिला त तिमी दैविक गुण भएका देवता बन्नुपर्छ। यो पनि गायन छ, मनुष्यबाट देवता। विकारी फोहोरी मनुष्य छन् नि। भगवानुवाच, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ। यो यस मृत्यु लोकको अन्तिम जन्म हो। यसमा पवित्र बन्नु छ। यो राम्रोसँग सम्झाउनु पर्छ। हामी यस मृत्यु लोकको अन्तिम जन्म पवित्र रहन्छौँ। बाबा भन्नुहुन्छ, यी विकारमाथि विजय प्राप्त गर्नाले तिमी विश्वको मालिक बन्छौ। बच्चाहरूले पनि सुनेर फेरि अरूलाई पनि सम्झाउँछन्। यो पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। यो त्यही महाभारतको लडाई हो। काम महाशत्रु हो। त्यसैले प्रतिज्ञा गर। अहिले तिमीलाई थाहा छ, हामी पवित्र बन्छौँ। यस पुरानो दुनियाँको विनाश हुनु छ। त्यो भन्दा पहिला पवित्र अवश्य बन्नु छ। विनाश हुन्छ, फेरि त कुरै नगर हाहाकार हुन्छ। धेरै डरलाग्दो मृत्यु हुन्छ। तिमीले हेर्न पनि सक्दैनौ। कसैको अपरेसन भयो भने त्यहाँ कमजोर मानिस उभिन सक्दैनन्, बेहोस हुन्छन्। त्यसैले डाक्टरहरूले परिवारजनलाई अनुमति दिँदैनन्। त्यो त कति ठुलो अपरेसन हुन्छ। एक अर्कालाई मारिरहन्छन्। यो फोहोरी दुनिया, काडाको जङ्गल। सतयुगलाई भनिन्छ फुलको बगैँचा। देवताहरू चैतन्य फुल हुन् नि। मनुष्यले त सम्झन्छन् स्वर्गमा कुनै फुलहरूको बगैँचा हुन्छ। जे सुन्छन् त्यो भनिदिन्छन्।
अल्लाहहरूको बगैँचा भन्छन् नि, फेरि ध्यानमा पनि बगैँचा देख्छन्। अल्लाहले हातमा फुल दिनुभयो, बुद्धिमा नै खुदाको बगैँचा हुन्छ। भक्ति मार्गमा साक्षात्कार गर्नको लागि भक्ति गर्छन्। साक्षात्कार भयो भने भन्छन् सर्वव्यापी हुनुहुन्छ। जे बित्यो त्यो फेरि हुन्छ। बच्चाहरू जुन पोसाकमा जसरी आएका छन् त्यही पोसाकमा फेरि कल्पपछि आउँछन्। ड्रामालाई कसैले राम्रोसँग बुझ्न बाबाको पासमा कोही आयो भने बाबाले सोध्नुहुन्छ, पहिला कहिले आएका थियो? भन्छन्, हो बाबा, हजुरसँग कल्प पहिला पनि मिलेका थियो। हजुरसँग वर्षा लिन आएका थियौँ। बाबाले सोध्नुहुन्छ, के पद पाएका थियौ? बाबा मम्मा भन्छौ भने अवश्य उनीहरूको घरानामा आउँछौ। बाबा भन्नुहुन्छ, यस्तो पुरुषार्थ गर जसले गर्दा उच्च पद प्राप्त होस्। यो सबै कुरा तिम्रो बुद्धिमा छ। अवश्य लडाई पनि हुन्छ। नरकको विनाश त हुनु नै छ। तिमीसँग चित्र धेरै राम्रा छन्। यो कृष्णको 2 गोला भएको चित्र पनि छपाउनु पर्छ। यसमा धेरै स्पष्ट छ, स्वर्गको द्वार खुल्छ, त्यसैले नरकतिर पाउँछ। तिम्रो पनि मुख स्वर्गतिर छ। यो त बिल्कुलै सही कुरा हो। जानेका छौ। अब हामीलाई घर जानु छ, त्यसैले घरको नै याद गर्नुपर्छ। पुरानो दुनियाँलाई भुल्नुपर्छ। त्यसैलाई भनिन्छ बेहदको वैराग्य। पुरानो दुनियाँलाई छोडेर हामी बाबाको पासमा जान्छौँ। यादको यात्राद्वारा नै गइन्छ। मुख्य हो नै यादको कुरा। याद त सबैले गर्छन् नि। अहिले बाबाले यथार्थ कुरा आएर सम्झाउनुहुन्छ, मलाई याद गर। यो अव्यभिचारी याद, त्यो पनि अर्थसहित। तिमीले जानेका छौ शिव बाबा पनि बिन्दु हुनुहुन्छ। आफूलाई पनि आत्मा बिन्दु सम्झ, बाबालाई पनि बिन्दु सम्झ। नयाँ कुरा देखेर बिर्सिन्छन्। आफूलाई आत्मा सम्झेर फेरि बाबालाई र आफ्नो घरलाई याद गर्नु छ। ठिक छ, बिन्दु सानो लाग्छ भने घर त ठुलो छ नि, घरलाई याद गर। बाबा पनि त्यही रहनुहुन्छ। हामी त्यहाँ जान्छौँ जहाँ बाबा रहनुहुन्छ। बिन्दु याद हुँदैन, ठिक छ, घर त याद हुन्छ नि। त्यो हो शान्ति धाम र त्यो हो सुखधाम। यो दुखधाम। अहिले तिमीले नम्बरवार पुरुषार्थ अनुसार पढिरहेका छौ, फेरि सुखधाममा आउँछौ। बाबाका बच्चा हो, त्यसैले अवश्य ईश्वरको बादशाही मिल्नुपर्छ। कल्प पहिला पनि शिव बाबा आउनु भएको थियो, स्वर्गको बादशाही दिनुभएको थियो। तिमीले बिर्स्यौ। बाबा भन्नुहुन्छ, अहिले फेरि आएको छु तिमीलाई दिन। कति पटक तिमीले राजाई लियो, गुमायो अनगिन्त पटक। तैपनि यस्तो बाबालाई किन बिर्सिन्छौ? मायाको तुफानसँग धेरै लडाई हुन्छ। त्यसैले नाटक पनि देखाउँछन्। मायाले उतातिर तान्छ, प्रभुले यतातिर तान्नुहुन्छ। ज्ञानमा विघ्न पर्दैन, यादमा नै विघ्न पर्छ। त्यसैमा मेहनत छ।
अब बाबा भन्नुहुन्छ महारथी बन, यो पुरानो दुनियाँलाई त आगो लाग्नु छ। यस यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। यसैले महावीर पनि भन्नु छ, तिमी बच्चाहरूले अखण्ड अटल अडोल राज्य पाउँछौ। तिम्रो बुद्धियोग बाबासँग यसरी रहोस्, चाहे जतिसुकै तुफान आओस्, मायाले केही गर्न नसकोस्। यो हो तिम्रो अन्तको अवस्था। जब ट्रान्सफर हुने समय हुन्छ, विद्यालयमा परीक्षा अन्तमा हुन्छ, तिम्रो माला पनि अन्तमा बन्दछ। तिमीलाई धेरै साक्षात्कार हुन्छ। फलानु यो भन्छ, फलानु यो भन्छ, यो दास दासी भन्छ, यो सबै बताइन्छ। अन्तमा त्यस बेला केही पनि गर्न सकिँदैन, पस्ताउनु पर्छ। यो मैले के गरे, श्रीमतमा किन चलिन, तर त्यति बेला केही हुन सक्दैन। यसरी धेरै पछुताउँछन्। मनुष्यले कसैको हत्या गरेर फेरि पछि पछुताउँछन्। त्यस हत्या, तर हत्या त भइसक्यो, फेरि के गर्ने, के गर्न सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ लापरवाही नगर, आफ्नो पुरुषार्थ गर्दै गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार और गुड मॉर्निंग। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मॉर्निंग, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो नम्बरमा 84 जन्मको नाटक अब पुरा हुन्छ, फर्केर घर जानु छ। त्यसैले आत्मा अभिमानी रहेर पावन बन्नु छ, देह अभिमान मिटाउनु छ घर जानको लागि। दोस्रो नम्बरमा अर्थसहित आफूलाई आत्मा बिन्दु सम्झेर बिन्दु बाबाको अव्यभिचारी यादमा रहनु छ। महावीर बनेर आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। परिस्थिति बस नहिलोस्, एक रस होस्, स्थिर रहोस्। वरदानमा सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तकको भावना रख्ने देही अभिमानी भव। सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तकको भावना राख्ने देही अभिमानी भव। विस्तारमा जसरी महिमा गर्न आत्माप्रति स्नेहको भावना रहन्छ, त्यसै गरी कसैले शिक्षाको इशारा दिन्छ भने त्यसमा पनि त्यस आत्माप्रति स्नेहको स्वभावना, स्नेहको शुभ चिन्तनको भावना रहोस्। यो मेरो लागि धेरै ठुलो शुभ चिन्तक हो। यस्तो स्थितिलाई देही अभिमानी भनिन्छ। यदि देही अभिमानी छैन भने अवश्य अभिमानमा छ। अभिमान हुनाले नै कहिले कहिले आफ्नो अपमान सहन गर्न सक्दैन। स्लोगनमा छ, सदा परमात्म प्यारमा डुबिरह्यौ भने दुःखको दुनिया भुल्दै जान्छौ। सदा परमात्म प्यारमा डुबिरहन्छौ भने दुःखको दुनिया भुल्दै जान्छौ। दुःखको दुनिया याद नआओस्, बुद्धि दुःखतिर नजाओस्। यसको लागि बाबाले सजिलो तरिका बताउनु भयो। परमात्मा स्नेह, परमात्मा प्यारमा के गर्ने, डुबिरहने।
जब परमात्मा प्यारमा हामी डुबिरहन्छौँ त बाबा भन्नुहुन्छ दुःखको दुनियाँ स्वत किनारा हुँदै जान्छ। मुरलीको सारमा थियो मीठे बच्चे अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ। त्यसैले नयाँ दुनियाँमा जानको लागि पवित्र बन। प्रश्न उत्तरमा छ, परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? तिमीले भन्छौ जसरी आत्मा ज्योति बिन्दु छ त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर। याद अवश्य गर्नु छ। ओम शान्ति।